हाम्रो फर्स्टमा मेरो यो लिम है एज अ मेरो क्यारेक्टर भागिरहेछ ए देखाउनु खोज्दा मैले आफूलाई मेरो क्यारेक्टर भागिरह एहे ए क्लोज गरिदिउँ न पनि क्लोज हान्दिउँ गरिदिएँ लेयरमा हेरौँ मलाई पहिला यसलाई स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्नु गरेर के गर्यो भने अगाडि भागिरा ब्रो द्याट्स ट्यालेन्ट हो क्या बुझ्दैन यो ट्यालेन्ट भन्ने काम नगर है हामीले यसको ब्राइटनेस कति गऱ्यो भने पर्फेक्टली ब्राइट हुन्छ तँ सर्च गर न सर्च गर पनि मैले धेरै ब्राइट हुन्छ तर यसको म ब्राइट राख्दिनँ जति राख्छु है किनभने जति धेरै ब्राइट हुन्छ त्यति एट्र्याक्टिभ हुन्छ तर फेरि पुरा सेतै हुने गरी ब्राइट नि गर्ने होइन फेरि लो बजेट त युट्युब जस्तो थम्बनेल एडिट गर्नु न युट्युबको जस्तै त नि के तिमीलाई के लाग्यो युट्युबको रेसियो होइन यो कस्तो दामी यो सेटअप मेरो अनि हर राम्रो हैन तिमीलाई केबल म्यानेजमेन्ट गर्न आउँदैन रहेछ देखियो ब्रो टेबल सानो खाके प्रब्लम त्यही हो हैन टेबल सानो भने केबल म्यानेजमेन्ट त तल गर्नु पर्ने नि कहाँ माथि सबैलाई देखाउनु मेरो कामै त्यस्तो हो ब्रो यो म हल्का ट्यालेन्ट हो त्यो नि फर्स्टमा यो भएन युट्युब जस्तो थम्बनेल एडिट ब्रो के गरिरहेको छु म के गरिरहेको छु अब यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि अब यिनीहरूको होइन एज एउटा ग्लो देखाउनु पर्यो तिमीले सबै च्यानललाई रेड पार्न सक्छौ थाहा मलाई भनौँ कसरी तिमीले आफ्नै गरेर बसिरहेछौ अनि अरूको भइहाल्छ अटोमेटिक ए बाबु हेरि बढी नाम डर लाग्यो यार डराउनु पर्छ त्यो निलो भएन हटाउ के निलो भएन दुईटा निलो कहाँ सँगै राखेको कस्तो कस्तो गर्ने होइन अब सिधै कन्ट्रोल भी आयो यसलाई हामीले स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्छौँ किनभने क्वालिटी डेड हुँदैन र त्यसपछि हामी यसलाई होइन फुल स्क्रिन गर्छौँ है या इट इज फुल स्क्रिन नाउ अब यसमा हो नि अब यसलाई म तल राखिदिन्छु जुन अझै भएको छैन रुक यसलाई म ठुलो गर्दै जान्छु ठुलो भन्नाले यो सम्म पुऱ्याउनु पऱ्यो क्या होइन त्योसम्म पुऱ्याउनु पर्छ हामीले अनि अल्ट थिचेर या र है रुक अझै हामीले अफ गऱ्यौँ भने आयो होइन रुक यति भयो है अब यहाँ हेऱ्यो भने हामीले होइन खतरा अब यो हाम्रो ब्याकग्राउन्ड यस्तो भयो है अब यिनीहरू ठ्याक्कै आइरहेछ है त्यस्तै भयो तर भएको छैन हेर्ने भए अब हामीले यसो फुल ग्लोले भरिदिनु पर्यो अब ब्लेन्डिङ अप्सनमा जाने आउटर ग्लो
ओपेसिटी 0 दाइ मेरो ल्यापटपमा रेकर्डिङ नै हुँदैन नर्मली 120 एफपिएस आउँछ अप्टिमाइज गर न यार क्यान्सल या हामीले अब यत्तिकै हेर्ने भयो होइन ठिक छ होइन तर मलाई ग्लो चाहियो क्या यसमा यसमा मात्र ग्लो चाहियो एड टु ब्लेन्डिङ खतरा के खतरा कसरी गर्ने कुनै लो एन्ड रेकर्डमा एप भन्नु न ओबिएसबाट नि गर्न मिल्यो होइन नभए म एज हेर्ने म पहिला ब्यान्डी क्याम युज गर्थेँ है आउटरको स्क्रिन होइन त नर्मल रेड गऱ्यो भने वाट मैले के फुल गर्थेँ त के मिस्टेक भयो कसै हाम्रो काम के हो भन्दाखेरि होइन दाइ कसरी गर्ने कुनै लो एन्ड पिसीमा रेकर्ड एप भन्नु न कसरी गर्न सकिन्छ कसरी गर्ने त तिमीलाई कुन तरिका मनपर्छ त्यसमा भर पर्छ नि त अब मलाई के गर्नु छ भन्दाखेरि ग्रुप छोड्यो होइन अब मलाई यसलाई माथि गर्नु छ है यो क्यारेक्टरले मात्र माथि गर्नु छ ग्रुपमा यति छ है हाम्रो यो फोटो छुट्टै छ यो छुट्टै छ होइन अब म यसलाई ब्लेन्ड गरेर होइन ब्लेन्ड गर्दिनँ एज अ फिल्टरमा जान्छु है ग्रुपको सबैलाई ब्लर गर्न मिल्छ कन्भर्ट टु स्मार्ट अब्जेक्ट ओके के गर्छ भने फिल्टर अनि ब्लर ब्लर मेरो ब्याकग्राउन्ड फुल ब्लर हो तर म यति पनि ब्लर चाहिएको छैन अलि एटलिस्ट यति चाहिरहेको होइन यति भयो सबै ब्लर भयो मेरो क्यारेक्टर मात्र उ त्यो भयो होइन अब के गर्छ भने म क्यारेक्टरलाई के गर्छु तलकोलाई म फिल्टर ब्लर मोसन ब्लर गर्छु है अब यहाँ हेर्ने भए यहाँ साइजहरू कुनै छ होइन अनि हाम्रो फिल्टिक्स पनि छ बट वी डोन्ट केयर हाम्रो थम्बनेल यतिकै हेर्ने भए होइन एट्र्याक्टिभ छ या यो रहेछ है अब हामीले के गर्ने भन्दाखेरि यसलाई हाल्ने तलपट्टि तल हालेर तलभन्दा माथि राम्रो होइन टक्क यति गरेर है हामीले गर्ने है भयो है यति अब यसलाई हामी कन्ट्रोल जे गर्छौँ तलको लेयरले हामी गर्छौँ फिल्टर ब्लर होइन मोसन ब्लर राम्रो देख्छ मोसन ब्लर राम्रो देख्छ नर्मली भन्दा माइनक्राफ्ट लाइभको मोसन ब्लर राम्रो देख्छ अरूभन्दा एउटा मलाई के बनाउनु थियो भन्दा मेरो स्पेक्स भन त्यो यहाँदेखि होइन त्यो गर है त एउटा भयो जसको हामीलाई होइन प्रोपर्टिज ब्लेन्डिङमा जाम एज एउटा स्ट्रोक दिउँ होइन र कलर दिउँ वाइट र यो आउटसाइड हुनु पर्यो आउटसाइड होइन इनसाइड दिउँ एज अ साइड र 5 आई थिङ्क 5 पर्फेक्ट हुन्छ यसको हामीले फिल गरौँ 0 है फिल 0 भएपछि ठ्याक्कै एउटा बक्स जस्तो बन्यो होइन हामी होइन बक्स जस्तो भयो तर हामीलाई यो बक्स चाहियो छैन यसलाई गरौँ हामी ब्लेन्डिङ यसलाई गरौँ हामी स्क्रिन ओपेसिटी ठिक छ र हामीहरू ओभरले होला ओभरले हो
वाइफाई ठिक छ यसलाई फिल गरौँ न ओ ल आमा 4GB ऱ्याम 56GB SSD AMD Radeon TM 2 core threads GPU AMD R2 graphics not bad तर not bad ब्लेन्डिङ मा छ बल्यो अनि स्क्रिन गरम छ हाम्रो गर्दिम स्ट्रोक साइड ओके हेर अघि भन्दा हल्का क्लियर भयो क्वालिटी टेक्स्टमा हाल्छु अनि हाम्रो टेक्स्ट आयो डिलिट गरौँ पेस्ट गरौँ अब के गरौँ यसलाई यसको कलर चेन्ज गरौँ पहिलो ब्ल्याक छ हामी यसलाई व्हाइट गर्छौँ पहिला यसको जुन यति छ नि होइन यसलाई काटेर हामी होइन बनाउँछौँ द्याट विल बी पर्फेक्ट अब एज होइन यसलाई ठ्याक्कै बिचमा राखेर होइन यति ठुलो नि होइन यतिको अनि यतिको भयो होइन एज अब यसलाई के गर्ने भन्दाखेरि त्यो भएन अब यसको माथि ग्रेडियन्ट हाल्ने पहिला हेर्नु त्यो भन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दा एउटा ड्रप स्याडो गरिदिउँ जुन आई डोन्ट थिङ्क त्यति गर्नुपर्छ हामी एज अ यति पर्फेक्ट छ है एज यसको अपेसिटी हल्का घटाउने हो क्या अनि त्यसपछि एज अ घटाउनु त्यति नघटाउने एज यति ठिक छ है अब हामीले के गर्ने भन्दाखेरि यसको यो ठिक छ है अब हाम्रो आयो पाउडर ग्लो यस आई नो हामी रेन्ज फुल पार्छौँ ठिक छ स्प्लिट धेरै नगरौँ है स्प्लिट 0 साइज ठिक छ ओपेसिटी हल्का यति ठिक छ स्क्रिनमा छ ब्रो स्क्रिनमा नर्मल गरिदिउँ ओके अब के गरौँ हेर क्या कडा देखिरहेछ होइन कडा देखिरहेछ हो कि होइन यसलाई हामी अझै राम्रो आज हामीले राम्रो इफेक्ट दिन ट्राई गर्छौँ स्ट्रोक काम छैन इनर यो गर्न सकिन्छ इनर स्याडो गर्न सकिन्छ अनि इनर ग्लो गर्न सकिन्छ इनर ग्लो नि हामीले ब्ल्याकमा गऱ्यौँ भने आयो भने पर्फेक्ट अब के गर्नु हेर्दा कस्तो ब्लरी छ होइन तर बुझिरहेछ नि त है यसलाई हामीले होइन यसलाई कन्ट्रोल गरौँ है पछाडिको हाइड गरौँ अहिले यही हो क्या अहिले यसलाई गरिदिन्छु म ब्ल्याक यसको इफेक्ट गरिदिन्छु अफ यसलाई दिन्छु म एज अ फिल्टरमा गएर है कन्भर्ट स्मार्ट अब्जेक्ट पहिला त्यो स्मार्ट अब्जेक्ट पछि फिल्टरमा गएर ब्लरमा गएर दिन्छु यसलाई म मोसन ब्लर यति दिन्न तर हल्का दिन्छु 27 दि पर्फेक्ट अब पछाडि ब्याकग्राउन्डमा एउटा टेक्स्ट त्यो फिल आउँछ क्या बुझ्यो होइन त्यो फिल आउँछ अब के आउँछ त्यो फिल आउँछ है यो हेऱ्यो भने ठ्याक्कै भयो क्या है अब यहाँ हामीले होइन यहाँ चाहिँ के थप्न सकिन्छ यति हो ब्रो पर्फेक्ट छ त्यो थप्नुमा अब के थप्न सकिन्छ माइनक्राफ्ट लाइभ माथि प्रष्ट भइसक्यो है यहाँ हटा मैले माइनक्राफ्ट लाइभ प्रष्ट भइसक्यो यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि सिंगल लेयर हो रुक लेयर सिंगल त हो नि के तिमीलाई के मिंगल चाहियो हैन मतलब मल्टिपल लेयर वाला त तिम्रो ओरिजिनल खोइ त्यो उडाइदिसके त्यसैले त भनिरहेको छु नि यस्ता छन् आफूले केही काम बनाएछ राख्नु पर्छ क्या त्यो कुरा काम लाग्छ मैले सिके क्या बल्ल टेक्स्ट उडाउन सिक्यौ कि अब रुक न म तिमीलाई जुगाड गरेर दिए पुगेन भने मलाई जुगाडले पुग्दैन मलाई राम्रो चाहिन्छ ओए अरे रुक स्ट्रिममा झगडा गर्दैछ दुईजना अब कन्टेन्ट हो त्यो पनि I quarreled with my friend. But that's a scripted भन्ने के
साँच्ची भनेको यो यसमा बनायो भने यो अनस्क्रिप्टेड खतरा भन्छ अबे अबे